सबैलाई थाहा छ श्रीमान 5हरूबाट संविधान कुल्चेर संविधान मैले 20 पल्ट पढी कुनै पनि धारामा अदालतले प्रधानमन्त्री तोक्ने भन्ने त देख्दै देखिन छैन। संसद विघटन गर्ने प्रावधान पनि छ, नभएको होइन। गलतै लागेको थियो भने पनि संसद पुनर्स्थापना हुनुपर्ने हो। प्रधानमन्त्री तोक्ने काम श्रीमान 5हरूले जुन गर्नुभयो त्यो लोकतन्त्रको खिल्ली उडाएको, संविधानको बलात्कार गरिएको यो दुनियाँलाई थाहा छ। फेरि अर्को देखिराखेको छ, त्यसपछि उत्पन्न भएको सङ्कट संसदले निकास दिनुपर्ने हो नि त। ल अदालतले गर्यो, हामीले मान्छौँ भन्ने निर्णय मान्छौँ, तर प्रश्न उठाइरहन्छ, आलोचना गरिरहन्छौँ। किनभने न्याय क्षेत्रले, न्यायालयले न्याय दिनुपर्ने हो। न्यायालयले पूर्वाग्रह साँध्यो, खास दलप्रति पटक पटक त्यो गरेछ। आज पनि त्यही देखिँदैछ। तीनटा निर्णय आएका छन् सांसदहरूकै निष्कासनको हकमा पनि। यही गण्डकीमा पनि एउटा भयो होइन, भोटै नहालेलाई पनि के गरिदियो, निष्कासन गरिदियो, सदर गरिदियो होइन, गरिदियो जनमोर्चा गरिदियो त। अर्को कर्णालीमा गयो, व्हिप उल्लङ्घन गरेको छ, अर्को कानुन आएको छैन, कारबाही गरेको छ, वैधता दिएर अर्को एउटा पार्टी दर्ता गर्दिन, त्यसलाई पनि केही गरेको छैन, यो पनि देखियो। अर्को एमाले 14 जनालाई कारबाही गरेको छ, आजसम्म हेर्दैमा राखेको छ। के हेर्नु पर्यो, पढ्दै छ त दुनियाँले। कम्फर्टेबल सरकार, कम्फर्टेबल न्यायालय जस्तो देखियो। जे अभिष्टका निम्ति गरे त्यही आउने होला नि त फैसला, नभए त फैसला दिनु पर्यो नि। अनि सरकार चाहिँ कति गतिलो बनेछ त भन्दा, यो सरकार बन्दिखेर बनाउनेखेर पटक पटक भनिएको थियो कि हामी यसरी सरकार बनाएर चलाएर देखाइदिन्छौँ कि अरूले त्यसबाट शिक्षा लिन्छ। हामी शिक्षा लिँदैछौँ। आज त महागठबन्धन कथानक चलचित्रले पनि कति मनायो, 67औं दिन निर्विवाद मनायो दर्शकको भिड। हल टनाटन कोभिडले फरक पारेछ, चलेछ, सरकार बन्दै एउटा त बिग्रियो। दोस्रो, सरकारले उद्यम विकास निर्माण गर्ने केपी ओली सरकारले केही पनि गरेका थिएन, केही चलेको थिएन भन्ने खालको कुरा चाहिँ गरिरहेको। यसमा बस्नु नि, यसमा माननीय कृष्ण थापाज्यूलाई। अनि अर्को के गर्छ भन्ने, यो सरकारले, अघिल्लो सरकारले केही पनि गरेन। उहाँहरूको आरोप त्यो थियो। उहाँहरू के गर्न बनाउनु भएको रहेछ भन्दाखेरि 1410वटा बाटाघाटा बनाउनु नपर्ने भनेर निर्णय गरे। अर्को के गर्न आउनु भएको रहेछ त उहाँहरू भन्दाखेरि चाहिँ, अघि पनि मैले उल्लेख गरेँ, केही यस्ता क्षेत्रहरूमा लगानी गर्दा स्रोत देखाउन नपर्ने। यसको तात्पर्य सिधा छ। त्यो के हो भन्दाखेरि, उहाँहरूको सत्ता गठबन्धनको कसैको वैध अवैध पैसा उहाँहरूसित भएकाहरूको पैसा छ, त्यो पैसा अवैध वा कालो धनलाई सेतो बनाउनु पर्यो, रूपान्तरण गर्नु पर्यो। यही कुरा छ। यसले आर्थिक सुशासन र अनुशासनलाई चुनौती दिएछ। गरे काम त यही हो। यो 2 महिनामा अरू के गर्नु? 1400 बाटा काट्नु, पुल कति काट्ने होला, अरू के काट्ने होला,
कालो धनलाई सेतो बनाउनका निम्ति उहाँहरूले कानुनमा परिमार्जन गर्ने, जसले मनी लाउन्ड्रिङ सम्बन्धी हाम्रो देशको कानुनलाई चुनौती दिएको छ र हामी यसको घोर विरोध गर्छौँ, आपत्ति जनाउँछौँ र यस प्रकारले यसको असर पनि हुन्छ फेरि इन्टरनेसनल्ली पनि, किनभने हाम्रो देश नै कालो सूचीमा पर्न सक्दछ यस प्रकारको काम गर्दा। अवैध स्रोतलाई जेमा पनि लिएर आएर गर्नुपर्ने हो भने के छ त? हामीले प्रश्न उठाउनु पर्ने हो, हिजो बैंक लुटिया पैसा कहाँ छ? कहाँ छ? हिजो किसानसित पनि उठाइयो, कुखुरा व्यापारीसित पनि चन्दा उठाइयो, भैँसी व्यापारीसित पनि चन्दा उठाइयो। हिजो मास्टरले तलब बुझ्न पाएनन्, जसले तलब पुग्छ कि माओवादी पुगिहाल्छ। अनि आज माओवादीको अर्थमन्त्री हुनाका अनि यो चाहिँ अवैध स्रोत देखाउन नपर्ने, यसको मतलब त के छ भन्दाखेरि यो समाजवाद निर्माण भने होइन, बस समाजवाद निर्माण। केही मान्छेहरूले हिजो अवैध ढङ्गले कमाएको अकुत सम्पत्तिलाई वैधानिकीकरण गर्नका निम्ति विधेयकमा प्रतिस्थापन, विधेयकमा जुन काम गरिएको छ यसले देशलाई अगाडि बढाउँछ, यसले सुशासन दिन्छ, यसले लोकतन्त्रको निम्ति राम्रो काम गर्छ, यसले जवाफदेहीताको सिद्धान्तलाई स्वीकार गर्दछ। कोही पनि जवाफदेही हुनुपर्छ नि लोकतन्त्रमा, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे मन्त्री होस्, चाहे एमालेको सरकार होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, जो कसैको सरकार होस्, जनताप्रति देशप्रति जवाफदेही हुनुपर्छ। यो जवाफदेहीताबाट उम्केर यस्तो खालको काम गरेको छ। तर सुनसान छ, राम राज्य चलाए जस्तो। तपाईँहरूले मिडियाको कुरा गर्नुहोस्, साथी, मिडिया सुनसान देख्छु। कुम्भकर्ण निन्द्रामा मिडिया पनि रमाइरहेको छ, किनभने उसले राम राज्य देखिरहेको छ। किनभने हिजो उसले केपी ओलीलाई प्रतिगामी देख्यो, अग्रगमन अहिले देखियो। के खोजेको अग्रगमन? यो खालको काम गरेको छ। अर्को राष्ट्रियताको सन्दर्भमा कुरा गर्ने हो भने पनि उहाँहरू अरूलाई लम्पसारवादी भन्नुहुन्थ्यो। एउटा युवा मारियो एसएसबीले ट्विन काटेर, इस्युलाई डाइभर्ट गर्न उहाँहरू के गर्नु भन्दा केपी ओलीले ट्विन बनाउँछु भने कहाँ बनायो? म मिडियाको साथीहरूलाई अनुरोध गर्छु, बकम खुसी हल्लाको पछाडि मिडिया लागिरहँदा मिडियाको पनि विश्वसनीयता म बताइदिन चाहन्छु। 143वटा ट्विनहरू विस्थापित भए। केपी ओली पहिला आउँदा निर्णय गर्नु अलिअलि भयो, उहाँ हटाउँदै एउटा पनि ट्विन विस्थापन गरेनछन् भने चाहिँ अरू त घुर्न आएको रहेछ नि, त्यो सरकारमा बनाउन काम गर्न आएको रहेछ नि त, रहेनछ। यो देखियो। त्यस विषयमा क्वेसन उठाउ हामीले भन्यौँ, क्वेसन उठाउँदैन। भारतलाई कूटनीतिक नोट पठाइ भन्छ, के पठायो त? मिडियाले थाहा पाउनु परेन? कूटनीतिक नोटमा के पठायो? के हो हाम्रो प्रोटेस्ट? के हो? इन्डिया सरकार, एसएसबीले हो त्यो काम गरेको, जयसिंह धामी। आज जयसिंह धामीको प्रेतात्मा महाकालीको किनारमा भड्किरहेको छ। त्यो आत्माले शान्ति पाएको छैन, यसको जवाफ दियो सरकारले, महागठबन्धनवाला सरकारले दिनु पर्दैन। यो लम्पसार राष्ट्रवादको उत्कृष्ट नमुना होइन। कहाँ गयो राष्ट्रियता? अब फेरि लिपुलेक, कालापानी, लिम्पियाधुरा हामीले नक्सामा लिएरै हो। हामीले डाइलग सुरु गर्यौँ इन्डियासित, तर सरकार के पनि बोल्दैन। जुम्ला के अरे हुम्लामा छ अरे भनेर सुशील कोइरालाको पालामा टुङ्गिया विषय देउबाले फेरि समिति बनाएको छ। यसको मतलब इस्यु डाइभर्ट गर्दैन। दुवैतिर छ, सबैतिर सीमा विवाद छ। यो मात्रै देखाउन खोजिरहेको छ। हामी चाहन्छौँ चीनसित छ भने 14मा सिद्धिएको छैन केही पनि भनेर। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि टुङ्गिएको विषय हो चीनसितको सीमा विवादको, त्यो क्षेत्रको जहाँको कुरा उठेको छ। यदि छ भने हामी चीनले गरेर चाहिँ मान्छौँ भन्दैन, गर्छौँ। अब विषय उठाए चाहिँ टुङ्ग्याउनु पर्छ। तर लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रको विषयमा भागेर उतापट्टि गएर कुरा उठाएर फेरि राखी बाँध्न बोलाएर राखी बाँधेर मात्रै हुन्छ? जवाब चाहियो नि नेपाली जनता। सद्भाव छ,
ठिक छ, सम्बन्ध चाहिन्छ, ठिक छ, हामी कसैसित दुश्मनी गरेर पाखुरा मोल्न चाहन्नौँ, तर यति निरीह पनि हुन चाहन्नौँ आफ्नो देशको एउटा युवा मारिँदा त्यसको प्रतिवेदन आउँदैन, त्यस विषयमा कुरा उठ्न सक्दैन, भइरहेको छ। कहाँ गयो? अर्को अफगानिस्तानमा सरकारको हालत देखियो, केपी ओलीले 24 घण्टामा रेस्क्यु अपरेसन चलाएको थियो, यहाँ 3 महिना भइसक्यो। ती देशहरूलाई पनि भन्न सक्दैन जुन देशले हाम्रा नेपालीहरूलाई आफ्नो ठाउँमा लगेका थिए सुरक्षा गार्डको रूपमा काम गर्नको निम्ति। अमेरिकालाई, जर्मनलाई, ब्रिटिसलाई भन्न सकेन तिम्रो सुरक्षाको निम्ति गएका हुन्, हामी युद्धरत पक्ष होइनौँ अथवा हामी त्यसको एउटा पार्ट कम्पोनेन्ट होइनौँ त्यो कन्फ्लिक्टको। त्यसैले हाम्रा नागरिकहरू तिम्रा नागरिक फिर्ता गर्दाखेरि सँगै फिर्ता गर्नुपर्छ भनेनौँ। धन्न अमेरिकाले चाहिँ केहीलाई फिर्ता ल्याएर उसले दया देखाए, कुरा बेग्लै हो, तर नेपाल सरकार सुनिएन, नेपाल राष्ट्र सुनिएन। गजब गरेका छैन त सरकारले, गजब काम गरेछ। अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेर उदुम नै भइसक्यो, चित्का छोडेर हाँसौँ जस्तो, ताली पड्काएर नाचौँ जस्तो भइसक्यो, यो हालतमा छ। अफगानिस्तानको कुरा त्यहाँ नेपालीहरू त्यही हालतमा बसे। अहिले पनि कतिको हालत के भएको छ, त्राहिमाम छ, त्यहाँ फेरि कन्फ्लिक्ट बढिरहेको छ। सार्कको अध्यक्ष नेपाल छ, प्रधानमन्त्री के चाहिए हो यो खालको कुरा देख्यो। अर्को तपाईँहरूले कुरा उठाउनु भयो एमसीसी को सम्झौता गरे कसले? देउबाले, प्रचण्डले। एमसीसी गिजो ल्या कसले? प्रचण्डले। त्यो चाहिँ प्रचण्डले मात्रै है, प्रचण्डले मात्रै, अरूले गिजो ल्या होइन। यता गिजो ल्याछ, उता गिजो ल्याछ, पदमा हुँदा एउटा कुरा गरेको छ, बाहिर निस्किँदा अर्को कुरा गरेको छ, केपी ओली हुँदा एउटा कुरा गरेको छ, अर्को हुँदा अर्को कुरा गरेको छ। मजाकको विषय हो यो विदेशिताको सम्बन्ध। चेन्जिङ ग्लोबल पोलिटिक्समा त्यसको डाइमेन्सन कस्तो भइरहेको छ। हामीले त संसदमा पेश गर्ने भने रोक्ने को? सभामुख होइन? सभामुखले त भन्थे त म त प्रचण्डको कार्यकर्ता हो, सभामुखै होइन, उनले जे भन्छन् त्यही गर्छु भनेर। अनि त्यो हामीतिर किन फर्किनु पर्यो? हामीले त संसदमा पेश गरेन। कृष्णबहादुर महाराजीले नि पेन्डिङमा हालिदिनु भयो। अग्नि सापकोटाजीले पनि घरमा ढुसी पारेर राख्नु, निकाल्नु भयो। अनि उता चौथाइवाला होइन आएको, अस्ति आउँदा राखी बाँधेर पठाएको छ। फतिमा सुमार आउँदा के तर्फाएर पठाउनु हो त? तिजको मुखमा आएको चेली मलेसियामा जन्मेको, अमेरिकामा गएर त्यो पदमा पुगेको। एसियन कल्चर बारे थाहा नै थियो होला अलिअलि, जसो भए पनि के गरेर तर्फाएर पठाउनु भयो कि के भनेर पठाउनु, हामीलाई त थाहा छैन। अनि उहाँहरूले हामीतिर फर्किनै पर्दैन। उहाँहरूको त 165 सिट छ नि, होइन झन्नै 2/3 छैन त, झन्नै 2/3 गरे भइहाल्यो नि एमसीसी। हामीलाई त सहयोग चाहियो भनेर भने छैन, केही पनि भनेको छैन। एउटा कुरा हामी स्पष्ट पार्न चाहन्छौँ, त्यो कुनै पनि देशसितको हामी चीनसित गर्दा साम्यवाद भोलिपल्ट आउने, अमेरिकासित गर्दा साम्राज्यवाद फेरि पछिपल्ट बाजा बजाएर आउने, भारतसित गर्दाखेरि चाहिँ शङ्ख फुकेर फेरि चाहिँ विस्तारवाद आउने, यो लघुतावासी मानसिकतामा नेकपा एमाले छैन। कुनै पनि देशसित हामी पुँजी र प्रविधिको सहयोग दिन्छौँ। त्यो सहयोग दिँदा त्यो सहयोगले नेपालको त्यो देशसितको सम्बन्ध र हाम्रो सार्वभौमता, हाम्रो अखण्डता, हाम्रो राष्ट्रिय स्वाधीनता माथि कोही कसैले औँला ठड्याउने, आँखा झिम्क्याउने, ओठ लेब्र्याउने कुनै पनि खालको गल्ती गर्ने छुट नेकपा एमाले दिँदैन। कुरा यति हो यस विषय। अब एमसीसी पास गर्नुपर्ने, फेल गर्नुपर्ने यो सत्ता पक्षको काम हो, प्रतिपक्षको काम होइन।
पहिला उहाँहरूले ल्याउनुहोस्, त्यसपछि हामी पनि पढौँला जम्मै त्यसका बुदा बुदा केलाउला। एमसिसी एक्ट 2003 मा के छ, नेपालसित गरेर सम्झौतामा के छ, त्यसका विभिन्न प्रावधानहरू 5.5 र 607 को कति भन्ने छ, त्यसमा के छ? सेनाले परेड खेल्ने हो कि बिजुलीको लाइन मात्रै, प्रसारण लाइन मात्रै बनाउनु पर्ने हो? भारतको अनुमति किन चाहिनु पर्ने वा चाहिनु पर्ने होइन? त्यो कुरा त छलफल गरौँला नि। होइन भने यस्ता सम्झौताहरूको विषयमा गिजोल्नी यो पुलचोकमा, ललितपुरको पुलचोकमा केपी ओलीको प्रतिगमन विरुद्ध भनेर उफ्रिरहँदा कार्यकर्ताले के नारा लगाइरहेको थिए? प्रचण्डको हात फत्रक्कै भन्नुभयो। फत्रक्कै गलत। यहीबाट थाहा थियो त साथी हो, उहाँको राष्ट्रवाद नक्कली हो, उहाँका कुरा नक्कली हुन्। उहाँले हरेक चिजलाई चुक्लीवाला कूटनीति गरेर वैदेशिक सम्बन्ध स्थापित हुन सक्दैन, सम्बन्ध सुदृढ हुन सक्दैन, विश्वसनीय हुन सक्दैन, मजाक उडाउन पाइँदैन त्यसको सम्बन्ध। त्यो सट्टा पछिको काम। त्यसैले अहिले हामी जवाफ दिने ठाउँमा छैनौँ। उहाँहरूले जे लिएर आउनुहुन्छ त्यही हुन्छ एमसिसीको हकमा। अब पार्टीको कुरा गर्नुभएको छ। नेकपा एमाले फुटेको होइन, नेकपा एमाले काँचुली फेर वसन्त, हरेक वसन्त ऋतुमा के हुन्छ? ग्रीष्ममा के हुन्छ? पात कहिले झर्छ, पात कहिले पर्छ? वसन्तमा पलाउँछ होइन? पहिले गराउँदै गर्दा हाम्रो बिरुवाहरूले पात फेर्दै गर्छ, नयाँ जीवन फेर्दै गर्छ। अब केही मान्छे भयो एमालेमा बसेन। तर विचित्र के छ भन्दाखेरि हिजो सुने मैले एमाले भन्दा नाक खुम्चिन्छ अरे। कहाँ जन्मे माधव नेपालको जन्म कहाँ भएको? भर्खर मरणोपरान्त उहाँको बुवाले मङ्गल प्रसाद उपाध्यायले तकमा पाउनुभयो। उहाँको बुवाले त जन्माउनु भयो, आमाले त जन्माउनु भयो, त्यो ठिकै छ। तर माधव नेपालको राष्ट्रिय परिचय, माधव नेपालले प्राप्त गरेका उच्चतम पदहरूको स्रोत, जग र कोख चाहिँ कुन हो? कि अवैध सन्तान हुनु एमालेका? यदि वैध हुनु भने एमाले भन्दाखेरि चाहिँ उनको चाहिँ नाक खुम्चिन्छ? बेमानीको पनि, पाखण्डीको पनि सीमा हुन्छ नि। बाबुआमाबाट जन्मिने, बाबुआमा नचिन्ने, कस्तो पात्र हो, कस्तो प्रवृत्ति हो, कुन सुपुत्र हो कि कुपुत्र हो, त्यही हो। तर हामीलाई केही पनि मतलब छैन। उहाँ जानुभयो, कति जानका निम्ति उहाँहरूले प्रतिगमन रोक्नु भएको रहेछ। प्रतिगमन रोकेर अध्यादेश लिएर आएर अध्यादेशबाट पार्टी जन्मियो, परमादेशबाट सरकार जन्मियो, त्यति हो कुरा। यो अध्यादेशीय पार्टी तल जाँदा त गजबै देखियो, सुकेर 9.74%, चुनावमा पुग्दा 1%मा जान्छ। त्योभन्दा माथि हुँदै हुँदैन। वामदेव हेरे भइगयो नि, शेरबहादुर देउवा हेरे भइगयो नि, टिक्नै सकेन नि त, फर्केर आएको होइन देउवा। अहिले काङ्ग्रेस सभापति फुटाएको होइन गिरिजाप्रसादसित, टिको त माओवादीकै विभिन्न हाँगा हेरे भइहाल्यो नि त। फुटेर गएपछि त त्यही त देखियो। जे जसो भए नि प्रचण्डको अलिअलि जाली झेली कुरा त चलेकै छ त समाजमा। पार्टी पनि छ नि त, आफै कमाएको। एमाले कमाइदिया खाएर 22 जना निकाल्यो, त्यो त एमालेको कमाइ हो। एमालेको कार्यकर्ताको रगत पसिना
को मूल्यलाई उहाँले खिचाइरहनु भएको छ, अपमानित गरिरहनु भएको छ। एमालेको नाम सुन्दा गजब लाग्छ। माधव नेपाललाई कुन काङ्ग्रेसले भोट हाल्यो? त्यो 22 भाइ कि बहिनी को छ नि ती महाप्रतिगामीहरू हुन्, जसले एउटा देशभक्त पार्टीलाई कमजोर बनाए, एउटा समृद्धिको भागलाई युरोपको रेस्टोरेसन एज जस्तै हो। केपी ओलीको पालाको विकास र समृद्धिको बहस काम कति भयो तथ्याङ्कमा हेर्नुहोस्। तर एउटा एज हुन्छ, 7 साल के थियो डेमोक्रेसीको रेस्टोरेसनको एज, 62-63 के हो गणतन्त्रको एज। त्यसपछि केपी ओलीले सुरु गरेको के हो भन्दाखेरि महानिर्माणको एउटा रेस्टोरेसन, पुनर्जागरणको युग। युरोपमा बाष्प क्रान्ति भए जस्तो, बाष्प इन्जिनको भए जस्तो। अहिले त अब बाष्प इन्जिन पछि कहाँ पुग्यो? मेसिन आयो, अटोमेटिक इलेक्ट्रोनिक युग आयो। अब अहिले इन्टरनेटको युग आइसक्यो। 4G जेनेरेसन औद्योगिक क्रान्तिको त्यहाँ भइसक्यो बाष्प इन्जिनबाट हो। केपी ओलीले त्यही कुरा गरेको। उहाँहरू त भान्न पार्टी फुटाउनु हो। हामीले एउटा कुरा मात्रै भनेको छ, अनि निकास दिनुभयो त भन्दा निकास केही पनि छैन। संसद चल्यो चल्दै, बजेट आयो आधा समय सिद्धिएपछि यो के कार्यान्वयन नै हुँदैन। यो बजेट सरकारै चल्दैन, सरकारै बनाउन सक्नु भएको छैन। अनि कुर्लिया सुन्यो संसदमा किन कराएको अरे? बेमानीका विरुद्ध कराउँदैन त, कराइहाल्छ। त्यही हो कुरा। त्यसैले माधव नेपाल कहाँ जानुहुन्छ त्यो चुनावमा हेरौँ। तर माधव नेपालको पछि लगाएर भ्रममा गएका मान्छे सबै फर्केर आउने ठाउँ यही, अन्त कुनै पनि ठाउँ छैन कि काङ्ग्रेसमा जानु पर्यो। जानी त त्यही हो। एउटा भ्रम त देखिया छ कि महागठबन्धन त्यो कुरा हेरौँला कहिलेसम्म टिक्दो रहेछ। तर म एउटा कुरा तपाईँहरूको सामुन्ने स्पष्ट रूपमा राख्न चाहन्छु। माधव नेपालको पार्टीको अस्तित्व घाम नझुल्किँदासम्मकै हो। शीतको अस्तित्व घाम नझुल्किँदासम्म भए जस्तै हो। सिजन आउन लाग्यो नि कार्तिकमा, शीत परेको छ, घाम झुल्केपछि चाहिँ हो। चुनाव भएपछि माधव नेपालको अस्तित्व सक्यो। कुरा चाहिँ त्यही हो। त्यसो टिक्दैन त्यो पार्टी, उही प्रकृतिको टिक्दैन। उहाँले त अझ किन टिक्नु पर्यो? जब पनि पोलेर खाइदिनु भएको छ। चाहिँदैन रे त्यो काम, छैन भन्नु सिक्यो थियो। उहाँलाई केमा रिस रहेछ भन्दा जब माथि पनि रिस रहेछ। एवाले माथि नै रिस रहेछ, आफ्नो जन्मको कोखप्रति नै रिस रहेछ। त्यो त एउटा देशद्रोही भन्छ नि, पार्टीद्रोही हो माधव नेपाल, देशद्रोही हो माधव नेपाल। किनभने अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय स्वाधीनतालाई एउटा उचाइमा पुर्याएर काम गरिरहेको पार्टीलाई कमजोर बनाएर दुनियाँ कुरा गरिसकेपछि यही कुरा हो। अब सरकार बन्छ कि बन्दैन? उहाँहरूले सरकार बनाउन सक्नुहुन्न। उहाँहरू आफै थापे पासा आफै पर्नु। यो अध्यादेश अहिले लिएर आएको अध्यादेश नभई यसको कि संसदले यो अध्यादेश पास गर्नु पर्यो, कि संसदले यो अध्यादेश फेल गर्नु पर्यो, कि देउवा सरकारले फेरि अर्को अध्यादेश लिएर आउनु पर्यो। सर्वोच्च अदालतले पहिला त भनेको थियो, सदन चलिरहेको बेला अध्यादेश लिएर आएको पाठ पठाएको थियो। अनि अहिले के गरे? अदालततिरै छोड्यो। अदालत जनताको निगरानीभन्दा माथि होइन। फैसला मानिन्छ, अदालतका प्रत्येक कामको निगरानी गरिन्छ। अदालतको पुनर्संरचना जरुरी आवश्यक देखियो। यो पूर्वाग्रही हो। त्यसैले सरकार उहाँहरूले किन बनाउन सक्नुहुन्न भने के गर्नुहुन्छ त? कि अध्यादेश पास हुनु पर्यो कि अध्यादेश फेल हुनु पर्यो दल सम्बन्धी। यो अध्यादेश फेल नहुन्जेलसम्म त अर्को पुरानो कानुन कार्यान्वयनमा आउन सक्दैन। शपथ चाहिँ कुन कानुन अन्तर्गत खुवाउनुहुन्छ नि उहाँहरूले? कुन सांसदलाई खुवाउनुहुन्छ कि गैर सांसदलाई खुवाउनुहुन्छ उहाँहरूले? यसको कुरा टुङ्गो नलाइकन त हुँदैन। त्यसैले यो यस्तो सकस परेको छ कि उहाँहरूलाई हैरानीमा परेको छ। अब महागठबन्धनको जुन कुरा छ, त्यो महागठबन्धन चाहिँ
चुनावको अघिल्लो दिनसम्म नेपाली काङ्ग्रेसले महागठबन्धनलाई स्वीकार गर्छ। जुन दिन चुनावको नोमिनेसन दर्ता हुन्छ त्यो दिन महागठबन्धन गायब हुन्छ। सक्यो त्यही बेलासम्म सस्तो खेताल आनन्द। एमाले चाहिँ एमालेलाई तास्नु परेको छ, माधव नेपाल छँदैछन्, देउबा बोल्नै परेको छैन। यसो भोटमा कैँची लाउनु पर्यो अलिअलि काहीँ काहीँ झुकिएकालाई, माधव नेपाल छँदैछन्, काङ्ग्रेसलाई हाइसन्चो सुत्देरै बसे भइहालेको छ। तर नेकपा एमाले यो भ्रममा छैन। चुनाव नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा हुन्छ देशभरि। अरू पार्टीको बिचमा चुनाव हुँदैन, अरू त स्याडो हुन्छ। त्यही हो कुरा, यति कुरा हामीले बुझेका छौँ। त्यसैले माधव नेपालको मोर्चा के हो? काङ्ग्रेसले माधव नेपाललाई भोट हाल्नका निम्ति काङ्ग्रेस पार्टी खोल्या हो, सिट दिनका निम्ति। मनको लड्डु घिउसित क्वाक काङ्ग्रेसलाई सिट पुग्दैन, उहाँ बागी र विद्रोही हालेर जात्रा हुन्छ, कहाँ हुन्छ? हुनेवाला छैन। कुरा यही हो। त्यसैले हामी अहिले आफ्नो काम गर्छौँ, हाम्रो सङ्गठन निर्माण गर्छौँ देशभरि, युवाको, विद्यार्थीको, महिलाको, उत्पीडितको। र हामी राष्ट्र निर्माणको महाअभियान जुन अधुरो बनाइएको छ र नेकपा एमालेको बहुमतको सरकार स्थापित गर्नका निम्ति हामी चुनावको तयारीमा छौँ। सङ्गठन निर्माणसँगै ढिलो वा चाँडो चुनाव अनिवार्य छ। यो गठबन्धन त्यसै गरी जान्छ जसरी सतीदेवीको अङ्ग पतन भएको हुन्छ नि, त्यही हो। अब अहिले यो अर्को त छँदैछ, हिजो आएको के अरे त्यो तकमा कतिजनाले बहिष्कार गरे क्या अरे, 100-150-200 जति। तकमा त गजबले पोहोर पनि फुर्ती फार्दै थियो। अहिले कपालले लिएनन्, म यतातिर भएकोले थाहा त पाएको छैन। तकमा त सोच्दैनीको कथा, यो प्रसाद के गर्नु, कथा कसलाई सुनाउनु नभए मिछोरालाई सुनाउनु, मिछोराले सुनाउनु, भागमा बाँड्नु, कसलाई बाँड्नु, श्रीमानलाई बाँड्नु, श्रीमतीलाई बाँड्नु, स्वर्गीय बाबुलाई बाँड्नु, स्वर्गीय हजुरबाबुलाई बाँड्नु, न्यायाधीशलाई बाँड्नु, वकिललाई बाँड्नु, जसले केपी ओलीको विरोध गरेका छन्, कार्यकर्तालाई बाँड्नु। त्यो पनि पुगेछ भनेदेखि यसो हेर्नु अरू को छन्। यो खालको तरिकाले उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूको यो कुराले देशले लिएको समृद्धि, निर्माण, शान्ति, लोकतन्त्र, यसमा उहाँहरूले कुनै योगदान पुर्याउनुहुन्न। कन्फ्रन्टेसनतर्फ उहाँहरू जानुभएको छ। उहाँहरू जम्मै मिले जति त नेकपा एमाले एक्लै छ, दुईटा मेजर पार्टी मिले जति त एमाले एक्लै छ। जाली झेली तमसुक तयार गरेर अदालतमा लगेर त्यो गरेर हामी पर्खेर बसेका छौँ। अदालतको कुरा पनि न्याय कस्तो आउँदो रहेछ, न्याय कस्तो आउँदो रहेछ, उही प्रकृतिको कुरामा हामी त्यो चाहिँ हेरेर बसेका छौँ। फैसला मान्छौँ है, फेरि बारम्बार भन्छौँ फैसला हामीलाई नै फाँसीमा लड्काउने आए पनि मान्छौँ। तर हिसाब यो गर्छौँ कि नेपालको न्याय क्षेत्रमा ठुलो ल्याप्सेस छ भन्ने कुरा अब मुद्दा बन्यो। एउटा पार्टीले यो कुरा फिलिङ गर्यो, ठुलो पार्टीले फिलिङ गर्यो, जसले लोकतन्त्रको निम्ति, जसले राष्ट्रियताको निम्ति, जसले विकासको निम्ति, जसले सामाजिक न्यायको निम्ति, जसले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको निम्ति काम गरेको पार्टी र जसको पार्टी देशव्यापी घर घरमा छ। लोनी काङ्ग्रेस भाइ श्रीमती एमाले पनि छ। एमाले नभएको घरै छैन नेपालमा, अरू पार्टी जस्तो हो र? घरै छैन। त्यसो भइसकेपछि त्यो पार्टीले यो फिलिङ गरेको छ। हामी हेर्छौँ र दृढतापूर्वक अगाडि बढ्छौँ। अब यो परदेशका सरकारहरूले गरेका कुरा जम्मैतिर त्यही त गरेका छ नि भने स्वाभाविक बनाएको छ र। उहाँहरूले दल फुटाए अग्रगमन, हामीले एउटा कानुन लिएर आएर फिर्ता लिँदा पनि प्रतिगमन, त्यही होइन? फिर्ता लिँदा पनि प्रतिगमन। आँखा हेर्ने आँखा, विश्लेषण गर्ने दिमाग, पक्षधरता, यी सब चिज हामी हेर्दैछौँ। र यस बिचमै यो चुनौती सामना गरेर नै नेकपा एमाले आउने चुनाव, स्थानीय चुनाव फागुनमा हुनैपर्छ कानुन अनुसार, हाम्रो माग छ।
आम चुनाव त हामीले उहिले मागे, यो संसदले त काम गर्न सक्दैन, हामीलाई जागिर खानु पर्ने बस्याहरू बाध्य भएपछि बसिया छ नि, के हो त? अरूको जस्तो विद्रोहका नाममा पद लिएर छैन, छोडेर जानुपर्छ विद्रोह गर्ने गरे, त्यति हुती देखाए। माधव नेपालले खतराको 22 जनाले छोडेर हामी एमाले होइनौँ भनेर पद छोडेर अर्को पार्टी बनाएको भए सलुटै गरिदिन्थ्यौँ होला। हो रहेछ मान्छे विद्रोही नै रहेछ, उमेर 70 भए पनि। यो त लोभी बाहुन 22 जना समेत छोड्न नसक्ने अदालतमा जाने, अझ एमालेलाई गाली गर्ने, सुहाउनु पर्यो नि। सबै चिज एमालेबाट ल्या चिज फिर्ता गर्न सक्छौँ अनि खराब होइन भने नगर। त्यो मान पद प्रतिष्ठा माधव नेपाललाई विश्व डुलाइदिने, देश चिनाइदिने, पार्टी विरुद्ध घात गर्ने, देउबाको वरिपरि चम्मर हल्लाएर हिँड्ने, चम्मर हल्लाएर अब बनुन्, अब चुनावमा पनि त्यही हुन्छ। एक सिट पनि दिन्न काङ्ग्रेस, के हो दिने? उसैलाई पुग्दैन, कहाँ दिने? रुखाका काङ्ग्रेस छ, रुखिएका काङ्ग्रेसको अहिले चुनाव आउला र पालो आउला भने हाम्रो त अलिअलि युवा क्षेत्र हैरान छ, त्यहाँ त बुढाको पार्टी काङ्ग्रेस। त्यही हो कुरा यस्तै हो। त्यसैले हामी आफ्नो सङ्गठन निर्माणको अभियानमा हिँडेका छौँ। अब बाँकी कुरा त संसद चलिरहेको छ, ત્યારે उत्साहित गर्न 2-3 दिनमा यो निष्क्रिय गराउनै पर्ने हो, नत्र सरकार नबन्ने हो। कि फेल गर्नु पर्यो, कि पास गर्नु पर्यो, कि निष्क्रिय गराउनु पर्यो, कि अर्को अध्यादेश ल्याउनु पर्यो। त्यसैले संसद पनि उनले त रोक्दानी हुन्छ, अर्को अध्यादेश लिएर आइने हुन्छ, किनभने लोकतन्त्र छ नि त यहाँ। काङ्ग्रेस उभिया ठाउँ उत्तिकै लोकतन्त्र हुँदो रहेछ, हामी उभिया ठाउँ मात्रै हुँदो रहेछ। अनि माओवादी उभिएपछि जहाँ उभिए नि अग्रगमन हुन्छ, अग्रगमन बनिने ऊ कालो दललाई सेतो बनाउनु नि अग्रगमन सुशासन। अब हेरौँला साथी मजाले, काम राज्य हामी हेर्छौँ, तर यिनको यो तरिकालाई नेपाली जनताले समयक्रममा छिट्टै पराजित गर्छ नेकपा एमालेको अगुवाई।